सातै प्रदेशका सातै खबरहरूको स्पेशल प्याकेज प्रदेश खबरमा स्वागत छ। म शान्ति गिरी। प्रदेश खबरमा हामी हरेक प्रदेशका विकास तथा सेवा प्रवाहको विषयमा खोजमूलक समाचार सामग्री सम्प्रेषण गर्दछौं। जनसरोकारका हरेक विषयको चिरफार गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराउँछौं। आजको प्रदेश खबर सुरु गरौं प्रदेश 1 को खबरबाट। कोरोनाका कारण धेरैको रोजगारी खोसिएर बेरोजगार भइरहेका बेला मोरङको बेलबारी नगरपालिकाले भने कृषि तथा पशुपालनलाई प्राथमिकता दिएको छ। युवालाई कृषिकै माध्यमबाट स्वरोजगार बनाउने नगरको योजना छ। बिउ बिजन, अनुदान र तालिम समेत पाउँदै आएका छन् बेलबारीका किसानले। यस्तै 1 करोड 25 लाख रुपैयाँको लागतमा अस्ट्रेलियाबाट आयात गरिएका बोयर जातको बाख्रा समेत कृषकलाई वितरण गरेको छ। कोरोना संक्रमणका कारण धेरैको रोजगारी खोसिएर बेरोजगारी बढिरहेका बेला मोरङको बेलबारी नगरपालिकाले भने कृषि तथा पशुपालनलाई प्राथमिकता दिएको छ। युवालाई कृषिकै माध्यमबाट स्वरोजगार बनाउने नगरको योजना अनुसार बिउ बिजन, अनुदान र तालिम प्रदान गर्दै आएको छ। यस्तै 1 करोड 25 लाख रुपैयाँको लागतमा अस्ट्रेलियाबाट बोयर जातका बाख्रा आयात गरी कृषकलाई वितरण गरिएको छ। कोरोनाको महामारीकै बीच नगरपालिकाले कृषक समूह तथा व्यावसायिक फर्महरूलाई 1 करोड 25 लाख मूल्य खर्च गरेर अस्ट्रेलियाबाट बोका ल्याएर वितरण गरेको हो। किसानहरूलाई छिटो र बढी आर्थिक लाभ दिने भएकाले अस्ट्रेलियाबाट ल्याएर वितरण गरिएको हो। बेलबारीलाई बोयल बाख्राको पकेट क्षेत्रका रूपमा विकास गर्ने लक्ष्य नगरपालिकाको छ। अस्ट्रेलियाबाट चाहिँ बोयर गोठ बिडर अस्ट्रेलिया भन्ने अर्को त्यहाँको चाहिँ संस्था जसले चाहिँ त्यहाँ बाख्रा ब्रिडिङ पनि गर्दो रहेछ। उसँगको चाहिँ सहकार्यमा अहिले चाहिँ जोडिएर हामीले नगरपालिकाले टेन्डर आह्वान गरेको। समूह तथा फर्महरूलाई शर्त नै राखेर बाख्रा वितरण गरिएको छ। अनुदानमा दिएका बाख्राहरू बिक्री गर्न नपाउने शर्त राखेर वितरण गरिएको छ। तिनै बाख्राका पाठापाठीबाट उत्पादन बढाउने लक्ष्य लिएको छ। नगरपालिकाले बोयर बाख्रा पाठा अनुदानमा दिनका लागि कार्यविधि नै बनाएको थियो। थोरै समयमा धेरै नाफा दिने भएपछि कृषकहरूमा समेत बोयर बाख्रा पालन प्रतिको मोह बढिरहेको छ। अन्य जातको बाख्रा भन्दा बोयरले छोटो समयमा फाइदा दिने पशु प्राविधिकहरू बताउँछन्। बेलबारीमा व्यावसायिक बाख्रा पालन गर्दै आएका किसान आय आर्जनमा ठूलो राहत मिल्ने विश्वासमा छन्। आउँदा दिनमा पनि यस्ता कार्यक्रमहरू आइरहोस्। एउटा नेपाल सरकारको कृषिमा नै पहिलो प्राथमिकता राखेकोले हामी पनि बेलबारीवासी कृषिमै लगाम लाएर अहिलेका युवा ठिटाहरू मिलेर 5-7 जनाले युवा व्यवसायी भएर एउटा बोयर फार्म नै खोलेको छ। त्यसमा पनि हामीलाई अहिले नगरपालिकाले गरेको सहयोगमा अझै हौसला र उत्साह मिलेको छ। अब यो जातको बोका बोयर जातको बोका पाठीहरू लगिसकेपछि अब यसलाई चाहिँ अझ हामीले चाहिँ राम्रो ढङ्गले अब यो नयाँ जातिलाई चाहिँ अब यो हावापानी सुहाउँदो कस्तो के हुन्छ त्यो चाहिँ हामीलाई थाहा छैन। अब यसलाई राम्रै ढङ्गले हामीले चाहिँ अब फस्टाउँछौँ, खुलाउँछौँ। माछा, दूध तथा अण्डामा आत्मनिर्भर भइसकेको नगरपालिकाले मासुमा समेत आत्मनिर्भर बनाउने योजना बनाएको छ। टिभी टुडे एसडी टेलिभिजन प्रदेश 1 ब्युरोको सहयोगमा मोरङ सहकर्मी उत्तम पोखरेलको रिपोर्ट। अब लागौं प्रदेश 2 को खबरतर्फ। बाराको कलैया अस्पतालको उपचार सेवा पछिल्लो समय सुध्रिन थालेको छ। जिल्लाकै सरकारी अस्पताल मध्ये जेठो अस्पतालको रूपमा चिनिने कलैया अस्पतालमा भौतिक संरचना र स्वास्थ्य सम्बन्धी चेक जाँचको लागि विभिन्न उपकरण सञ्चालनमा ल्याइए पनि अस्पतालको सेवामा सुधार भने आउन सकेको थिएन। तर अहिले दरबन्दी अनुसार चिकित्सक नभए पनि भएका चिकित्सकले नियमित उपचार सेवा दिन थालेपछि अहिले कलैया अस्पतालमा बिरामीको चाप समेत बढ्दै गएको छ। बारा जिल्लाकै सरकारी अस्पताल मध्ये जेठो अस्पतालको रूपमा चिनिने कलैया अस्पतालमा अहिले बिरामीको चाप बढ्दो छ। वीरगञ्जको नारायणी अस्पतालले सामान्य बिरामीलाई भर्ना लिन छाडेको र वीरगञ्जका सुविधा सम्पन्न अस्पतालमा उपचार गराउन आर्थिक स्रोत जुटाउन नसक्ने बिरामीहरूले गर्दा कलैया अस्पताल भरि भराउँछ। बिरामीलाई उचित सेवा दिन थालेपछि बिरामीको चाप बढेको अस्पतालले जनाएको छ। हामीले चाहिँ यहाँ सिभियरिटीको अनुसारले
डिफाइन गर्ने हो। हामीले अर्को वार्ड बनाएको छ सस्पेक्टेड केसको लागि। अब यहाँनिर हामीले सस्पेक्टेड लाग्यो भनेपछि उसको स्वाब चाहिँ सस्पेक्टेड वार्डमा राखेर अनि स्वाब पठाइदिने। त्यसपछि के छ भने यदि पोजिटिभ आयो भने हाम्रो एसडियू छ त्यसमा सिफ्ट गरिदिने र बाँकी जुन नर्मल केसहरू कोभिड बाहिरको केसहरू जुन हुन्छ नि त्यसलाई चाहिँ हामीले म्यानेज गर्छौँ। यदि यहाँ हुन सकेन भने त हामीले रिफर गर्छौँ। पहिलेको तुलनामा अहिले अस्पतालको उपचार सेवा राम्रो बन्दै गएको छ। नियमित डाक्टर तथा कर्मचारी समेत नबस्ने अस्पतालमा अहिले ओपीडीमा नियमित डाक्टरले सेवा दिइरहँदा बिरामीलाई निकै सहज भएको छ। डॉक्टर लोग टाइमली बैठा वजह से सुविधा अच्छा मिल रहा है। कोरोनाले आक्रान्त बनेको प्रदेश नम्बर 2 का धेरै सरकारी अस्पतालले ओपीडी सेवा बन्द गरेका छन्। ओपीडी सेवा यहाँका धेरै निजी अस्पतालले बन्द गरेको अवस्थामा कलैया अस्पतालले इमर्जेन्सी ओपीडी प्रसुति सेवासँगै कोभिडका बिरामीको उपचार गर्न भेन्टिलेटर सहितको सुविधा दिएर बिरामीको सेवा गरिरहेको छ। ठिकै छ अवस्था चाहिँ अक्सिजनको कमी छैन। सेवाहरू दिने कुरामा हामीले ओपीडी पनि सञ्चालन गरिरहेछौँ, इमर्जेन्सी पनि सञ्चालन गरिरहेछौँ, फिभर क्लिनिक पनि चलिरहेछ, हामीले एसडियू पनि चलाइरहेछौँ, पीसीआर पनि भइरहेछ। यहाँ सेवाहरूमा हामी कुनै पनि कमी हुन दिएको छैन। महिला तथा प्रसुति रोग विशेषज्ञ, बाल रोग विशेषज्ञ सहितको चिकित्सकले सेवा दिन थालेपछि सरकारी अस्पतालमा सुधार आएको छ। गरिब विपन्न समुदायका सेवाग्राहीहरूलाई उपचार सेवा लिन सरल र सहज भएको छ। तसर्थ कलैया अस्पतालमा चिकित्सकको संख्या बढाउँदै उपचार सेवालाई अझै गुणस्तरीय बनाउनु जरुरी छ। टिभी टुडे एसडी टेलिभिजन प्रदेश 2 ब्युरोको सहयोगमा बारा सहकर्मी पवन यादवको रिपोर्ट। अब लागौं बागमती प्रदेशको खबरतर्फ। चितवनको राप्ती नगरपालिका 4 मा रहेको धार्मिक आस्थाको केन्द्र राज्यको ध्यान नपुग्दा ओझेलमा परेको छ। राप्ती 4 को गैडा ढापमा अवस्थित मठ मन्दिरले भरिएको धार्मिक क्षेत्रको संरक्षण र सम्वर्धन नहुँदा ओझेलमा परेको हो। संरक्षणमा सरकारको ध्यान जान नसक्दा भौतिक संरचना पनि खण्डहर बन्दै गएका छन्। चितवनको राप्ती नगरपालिका 4 मा रहेको धार्मिक क्षेत्र ओझेलमा परेको छ। यो मन्दिर क्षेत्रले पूर्वी चितवनकै एक धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेको छ। तर पनि राज्य तथा धार्मिक अनुयायीले अपनत्व नगर्दा लथालिङ्ग अवस्थामा पुगेको हो। 2032 सालमा स्थापित धार्मिक गन्तव्य करिब 4 बिघा क्षेत्रफलमा फैलिएको छ। नापी भए पनि आजसम्म लाल पूर्जा प्राप्त गर्न सकेको छैन। क्षेत्रफल क्रमिक रूपमा मिचिँदै गएको छ भने दक्षिणतर्फ खोलाले कटान गर्दै लगेको छ। मन्दिर क्षेत्रमा रहेको राम मन्दिर, शिव मन्दिर, गणेश मन्दिर, सरस्वती मन्दिर, हवन कुण्ड, गुरु परमानन्दको समाधि स्थल लगायत संरचना खण्डहर भएका छन्। जय हरकीर्तन मण्डपको धेरै नै व्यतिथिको सुरुवात भएर यसको ओझेल परेको सबैलाई थाहा छ। न स्थानीय तहबाट यो चाहिँ एकदम पछाडि परिरहेको अवस्था। पक्कै पनि अब यो पहिला त एकदमै राम्रोसँग स्मुथली रन भएको संस्था हो। यो 2027-28 सालबाट चाहिँ यो संस्था चाहिँ स्मुथली रूपमा रन भएको देखिन्छ। तर पछिल्लो आवरमा विशेष गरेर यो 59 सालमा यस क्षेत्रमा बाढी आइसकेपछि र यहाँ चाहिँ समितिहरू पनि भत्ताभुङ्ग भइसकेपछि चाहिँ लगभग 20-22 साल जति चाहिँ यो संस्थामा खासै त्यस्तो खालको केही बन्ने काम, यसलाई संरक्षण गर्ने काम पनि केही भएको छैन। गुरु 108 स्वामी परमानन्द सरस्वतीको अगुवाईमा यस क्षेत्रको महत्त्व देशभर प्रचार भएको थियो। 2055 सालमा भारतका प्रसिद्ध धर्मगुरु पुण्यानन्द गिरिजी महाराजले यस क्षेत्रको भ्रमण गरे पश्चात यसको महत्त्व थप उजागर भएको थियो। तर पछिल्लो समय यस धार्मिक क्षेत्र बिस्तारै ओझेलमा पर्दै गएको छ। मन्दिर क्षेत्र संरक्षण र सम्वर्धन गर्न कसैको ध्यान पुग्न सकेको छैन। नेपाल सरकारको स्वामित्वमा रहेका यस राप्ती नगरपालिका वडा कार्यालय, नगर, प्रदेश तथा सङ्घीय सरकारबाट यो संस्थालाई कुनै पनि रूपमा सहयोग नभइकन यस संस्थालाई ओझेल पर्न गएको। धार्मिक पर्यटनको हिसाबले महत्त्वपूर्ण भए पनि कसैको ध्यान नपुग्दा मन्दिर क्षेत्र ओझेलमा पर्दै गएको हो। मन्दिर क्षेत्रको संरक्षणमा संघीय प्रदेश र स्थानीय सरकारले वास्ता गरेको छैन। यद्यपि वडा कार्यालयले भने संरक्षण प्रक्रिया अघि बढेको जनाएको छ। संघीय र प्रदेश सरकारले पटक पटक आश्वासन बाँडिरहेका बेला वडा कार्यालयले 4 लाख रुपैयाँ विनियोजन गरेर केही सकारात्मक कामको सुरुवात गरेको छ।
ऐतिहासिक महत्वको क्षेत्र भएकाले स्थानीय तथा प्रदेश सरकारले संरक्षण गर्नुपर्ने स्थानीयको माग छ। धार्मिक तथा ऐतिहासिक क्षेत्र हाम्रो पहिचान भएकाले संरक्षण तथा संवर्धन गर्नु आवश्यक छ। टिभी टुडे एसडी टेलिभिजन बागमती प्रदेश ब्युरोको सहयोगमा चितौन सहकर्मी दिलीप डल्लाकोटीको रिपोर्ट। अब लागौं गण्डकी प्रदेशको खबरतर्फ। निषेधाज्ञाले मुलुकको पर्यटन क्षेत्र ठप्प रहेका बेला पर्यटकीय नगरी पोखरा पनि अछुतो रहन सकेको छैन। गण्डकी प्रदेशको राजधानी समेत रहेको पोखरा पर्यटकीय चहल पहल ठप्पमा छ। महामारीले मानवीय गतिविधि ठप्प हुँदा पर्यटन व्यवसाय पनि चौपट पर्दै गएको छ। गण्डकी प्रदेशको राजधानी पोखरा लगायत अन्य पर्यटकीय स्थलमा रहेका होटेल, रेस्टुरेन्ट तथा पर्यटनसँग सम्बन्धित व्यवसाय पूर्ण रूपमा ठप्प छन्। पोखरा नेपालको मात्र नभई विश्वको एक प्रमुख पर्यटकीय गन्तव्य हो। यहाँको भौगोलिक तथा प्राकृतिक भू बनोट, सांस्कृतिक, ऐतिहासिक र पर्यटकीय स्थल र छ्याङदेखि नै हिमाल यहाँका विशेषता हुन्। पोखरामा पहिलो चरणको लकडाउन सकिएपछि पर्यटकीय गतिविधि बढ्दै गएको थियो। पोखरा मात्र नभई आसपासका होटल, रिसोर्ट, रेस्टुरेन्ट, हस्तकला लगायत साहसिक पर्यटनका गतिविधि र व्यवसाय फस्टाएको थियो। यसले व्यवसाय उत्साहित भएका थिए, तर कोरोनाको दोस्रो लहरका कारण फेरि लकडाउन भएपछि यति बेला पोखरा सुनसान छ। व्यापार व्यवसायहरू ठप्प छन्। कर्मचारीहरूको रोजगारी गुमेको छ। धेरै व्यवसायहरू आफ्नो व्यवसायबाट पलायन भइसक्नु भएको छ भने अझै पनि कति व्यवसायीहरू पलायन हुने अवस्थामा हुनुहुन्छ। देशको अर्थतन्त्रको मेरुदण्ड नै पर्यटन भएकोले राज्यबाट पनि केही मात्रामा राहतको प्याकेज ल्याएर सहयोग गर्यो भने व्यवसायीहरूलाई केही मात्रामा भए नि सहयोग मिल्ने थियो कि। सदाबहार पर्यटकको चहल पहल हुने पोखरा सुनसान भएको छ। मानिसहरूको आउ जाउ पूर्ण रूपमा रोकिएपछि होटल, लज तथा रेस्टुरेन्ट र अन्य क्षेत्र खाली छन्। यसले होटल व्यवसायको अरबौंको लगानी जोखिममा परेको छ। आम्दानी त लगभग शून्य छ। लगानी समेत जोखिममा पर्दै गएपछि पर्यटन क्षेत्र अब कसरी सुरक्षित रहला भन्ने व्यवसायमा संशय छ। यसले फेरि पनि पर्यटन क्षेत्रलाई एउटा थोरै भए पनि अक्सिजन बनाउन भेन्टिलेटर राखेको पर्यटन व्यवसायलाई थोरै मात्रा भए पनि एउटा डिस्चार्ज गरेर व्यवसायलाई बिरामीलाई घर पठा जस्तै अवस्थामा हामी थियौँ भने फेरि पनि हामीलाई अलिकति फेरि अक्सिजनको कमी भएर फेरि भेन्टिलेटर लान पर्ने हो कि भन्ने जस्तो एउटा आभास हामीलाई भएको छ। पक्कै पनि हेरौँ, अब हिजोको दिनमा राज्यहरूबाट पनि केही सम्बोधन भएको थियो। अबको दिन यो कहिलेसम्म जान्छ भन्ने अझै पनि अन्यल छ। पक्कै पनि हामीले चाहिँ आशा गरौँ राम्रै हुन्छ होला। यता गण्डकी प्रदेश सरकारले कोभिडले थलिएको व्यवसाय उकास्न व्यवसाय जीवन रक्षा कोष सञ्चालन गरेको छ। सोही अनुरूप 1 अर्बको कोष बनाएर बैंकबाट व्यवसायीले लिएको कर्जाको ब्याज तिरिदिने योजना छ। त्यसका लागि प्रस्ताव समेत आह्वान भएर ऋण प्रवाह गर्ने क्रममा पुगेको छ। 6778 व्यवसायीले सहुलियत ऋणका लागि निवेदन बुझाएका छन्। सरकारले 4 क्षेत्र तोकेर ऋण लगानी गर्ने जनाएको थियो। लघु उद्यम, साना सेवा, साना पर्यटन र यातायात व्यवसायलाई सहुलियत ऋण दिन लागि हो। सरकारको जीवन रक्षा कोषको लाभ वास्तविक व्यवसायको हातमा पुग्न सक्यो भने संकटग्रस्त बनेको यस क्षेत्रको पर्यटनमा केही राहत मिल्ने अपेक्षा गरिएको छ। टिभी टुडे एसडी टेलिभिजन गण्डकी प्रदेश ब्युरोको सहयोगमा कास्की सहकर्मी अनिता घिमिरेको रिपोर्ट। अब लागौं लुम्बिनी प्रदेशको खबरतर्फ। पाल्पाको अन्न भण्डारको रूपमा रहेको रामपुर उपत्यकामा अवस्थित रामपुर नगरपालिकामा जिल्लामै ठूलो क्षमताको शीत भण्डार निर्माण भई सञ्चालनमा आएको छ। 300 मेट्रिक टन क्षमताको शीत भण्डार सञ्चालनमा आएपछि रामपुर क्षेत्रका कृषकहरू निकै नै खुसी भएका छन्। कोरोना संक्रमण बढेसँगै जिल्लाभित्र र बाहिर लकडाउनले कृषि उत्पादन बिक्री कम भएको समयमा कृषकलाई शीत भण्डार सञ्चालनले राहत मिलेको छ। पाल्पाको रामपुर नगरपालिकामा जिल्लाकै ठूलो क्षमताको शीत भण्डार सञ्चालनले कृषकहरूलाई राहत भएको छ। शीत भण्डारणमा कृषकहरूले यति बेला आलु भण्डारण गरेका छन्। रामपुर क्षेत्रमा प्रशस्त मात्रामा आलु उत्पादन हुने भए पनि पहिला भण्डारणको लागि स्याङ्जा तथा रूपन्देही क्षेत्रमा लैजानुपर्ने बाध्यता अहिले हटेको हुँदा कृषकहरूमा उत्साह बढेको छ। यो कोल्ड स्टोर अब सञ्चालन हुँदा त धेरै खुसी लाग्छ, किनकि हामीले अन्त अब गलेङ जिम्मुवा अथवा भैरवा पठाउनु पर्ने हुन्थ्यो।
त्यसमा पठाउनु हो यही काम हो। शीत भण्डार लुम्बिनी प्रदेश सरकार र रामपुर नगरपालिकाको संयुक्त लगानीमा निर्माण भएको हो। शीत भण्डारणमा 5वटा च्याम्बर रहेका छन्। हाल 3वटा च्याम्बर सञ्चालनमा छन् भने 2वटा आउँदो श्रावण महिनादेखि सञ्चालन हुने रामपुर नगरपालिकाले जनाएको छ। शीत भण्डार रबिना अभिसा जेबी काठमाडौँले 3,26,76,567 मा सम्झौता गरी निर्माण गरेको हो। रामपुर नगरपालिकाले ओडा ओडामा आलु र केराको पकेट क्षेत्र घोषणा गरी उत्पादन बढाएको छ। यस वर्ष मात्र रामपुर उपत्यकामा करिब 12 लाख किलो आलु उत्पादन भएको छ। शीत भण्डार सञ्चालनले रामपुर क्षेत्रको कृषि उत्पादनमा वृद्धि हुने रामपुर नगरपालिकाको विश्वास छ। रामपुर नगरपालिकाले अहिले करिब 300 मेट्रिक टन अट्ने क्षमता भएको शीत भण्डारण तयार गरिसकेको छ। प्रदेश सरकार र स्थानीय सरकारको लागत सहभागितामा यो शीत भण्डारण करिब अब कम्प्लिट भइसकेको छ। 5वटा चेम्बर भएको शीत भण्डारणमा 3वटा चेम्बरका सबै कामहरू कम्प्लिट भइसकेको छ भने 2वटा चेम्बरमा अब यो आउने आर्थिक वर्षमा नगरपालिकाले फेरि त्यसलाई सम्पन्न गर्नेछ। शीत भण्डारणमा अहिले रामपुर नगरका कृषकहरूले विभिन्न किसिमका बिउ तथा आलु भण्डारण गर्दै आएका छन्। नगरपालिकाले दर रेट निर्धारण गरी यही वैशाख महिनादेखि शीत भण्डारण सञ्चालनमा ल्याएको छ। कृषकहरूसँग प्रति केजी न्यूनतम 1 रुपैयाँदेखि 6 रुपैयाँसम्म शुल्क तोकिएको छ। यस रामपुर नगरपालिकामा निर्माण भएको यस शीत भण्डारमा यस सञ्चालनको लागि चाहिँ अधिकतम 6 रुपियाँ प्रति किलोका रूपमा चाहिँ किसानहरू मार्फत चाहिँ यस ठेकेदार लिने गरी यस शीत भण्डार सञ्चालन भइरहेको छ। नजिकै शीत भण्डार सञ्चालनले कृषकहरूमा उत्साह थपिएको छ। कृषि उत्पादन बढी हुँदा र उत्पादनको खपत बजारमा कम हुँदा शीत भण्डारणमा भण्डारण गरेपछि बिक्री गर्न सकिने भएकाले पूर्वी पाल्पाका कृषकहरूलाई यति बेला राहत भएको छ। टिभी टुडे एचडी टेलिभिजन लुम्बिनी प्रदेश ब्युरोको सहयोगमा पाल्पा सहकर्मी भविन्द्र गौतमको रिपोर्ट। अब लागौं कर्णाली प्रदेशको खबरतर्फ। कोरोनाको दोस्रो लहरको मारमा नागरिक छन्। गत वर्षभन्दा यस वर्ष कोरोनाले बढी प्रभावित बनाएको छ। गत वर्षको कोरोना भन्दा दोस्रो लहरको कोरोनामा मृत्युदर र संक्रमण दर उच्च छ। तर धेरै स्थानीय तहमा जनप्रतिनिधिको सक्रियताले कोरोना भयाओ हुनबाट जोगिएको छ। जनस्तरका जनचेतनाका कार्यक्रम, त्यसैगरी स्वास्थ्य मापदण्ड पालना, आइसोलेसनको व्यवस्थापन, स्वास्थ्यकर्मी र अक्सिजनको उपलब्धताले धेरै स्थानीय तहमा कोरोना नियन्त्रण उन्मुख छ। जुम्लाको तातोपानी गाउँपालिका कोरोना रोकथाम तथा नियन्त्रणमा यति बेला जुटेको छ। कोरोना रोकथाम तथा नियन्त्रण गर्नका लागि स्वास्थ्यका मापदण्ड लागू गर्न तथा कोरोना परीक्षणमा समेत तदारुकताका साथ लागेको छ, जसले गर्दा गाउँपालिकामा कोरोना नियन्त्रण उन्मुख अवस्थामा रहेको छ। जनस्वास्थ्य कार्यालय जुम्ला र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्लासँग समन्वय गरी कोरोना संक्रमण परीक्षणमा तीव्रता दिएको छ। गाउँपालिकाले 5 बेडको अस्थायी कोभिड अस्पताल र 15 बेडको आइसोलेसन कक्ष सञ्चालनमा ल्याएको छ। कोरोना संक्रमित ओसार पसार गर्नका लागि एम्बुलेन्स पनि सञ्चालित अवस्थामा छ भने सब वाहनको पनि व्यवस्थापन गरिएको छ। 30 गते मात्रै हामीले एन्टिजेन टेस्ट गराएको थियौँ 58 जना, त्यसमा 2 जना पोजिटिभ हुनुभएको थियो। त्यसै गरेर हामी केही दिनभित्रै हामीले वार्ड नम्बर 7 र 8 तान्तीको कुनै पनि तान्ती हेल्थ पोस्टमा हामी गर्ने तयारीमा छौँ। जनस्वास्थ्य कार्यालयको प्रमुखज्यूसँग पनि हामीले कोर्डिनेसन गरिरहेका छौँ र अन्य जो हामीले पोजिटिभ भएको उनीहरूको 7 दिन हुन बित्तिकै फार्म नम्बर 1 कि फार्म हामीले भर्नु त्यहाँको इन्चार्जहरूलाई जिम्मा दिएका छौँ। त्यो रिपोर्ट आउने बित्तिकै हामी सकभर भोलिसम्म उहाँहरूको कन्ट्याक्ट ट्रेसिङ गर्ने हामीले सोच गरेका छौँ। कोभिड अस्थायी अस्पतालमा रहेका संक्रमितको 24 घण्टा हेरचाह हुने गरेको छ। कोभिड अस्पतालमा चिकित्सक र अक्सिजनको भने अझै अभाव नै छ। हामी चाहिँ त्यही बिरामी हुनेसम्म चाहिँ 14 दिनको त्यही 24 आवर राति दिउँसो कोभिड नगएर घरमै नगएर यहीँ बस्छौँ। हामीलाई चाहिँ
बिरामीलाई हेर्दाखेरि चाहिँ अब डक्टरको अभाव भएर चाहिँ अलि प्रब्लम अलिक गाह्रो भएको अवस्था छ। बिरामी तापनि गाउँपालिकामा चाहिँ कोभिडको बिरामीहरू त हुनुहुन्छ, तर प्रायः सबैजनाले होम आइसोलेसनमै बस्न रुचाउनु भएको छ। किनभने अब हाम्रो यहाँ हस्पिटलमा अक्सिजनको अभाव छ। अब सबै बिरामीहरूले सजिलो हुन्छ भन्ने हुँदैन, कसैले अब गाह्रो भइरहेको हुन्छ। हामीलाई अक्सिजनको एकदम अभाव भइरहेको छ। सँगसँगै डक्टर र अक्सिजनको अभावको कारणले गर्दा बिरामीहरू यहाँ बस्न नमान्नेको अवस्था छ। गाउँ स्तरमा एन्टिजेन परीक्षण हुँदै आएको छ। परीक्षणमा देखिएका सङ्क्रमितलाई आइसोलेसनमै राख्ने व्यवस्था पनि गरिएको छ। विगत व्यवस्थापन समितिको बैठक बसेर र अनि त्यसपछि कार्यपालिकाको बैठक बसेर हामी 12-13वटा निर्णय गरेका छौँ। पहिलो कुरा यो जनचेतनालाई अभिवृद्धि गर्ने र कोरोनासँग कसरी बाँच्न सकिन्छ भन्ने विषयमा एउटा कुरा गरेका छौँ। त्यो सँगै सेनिटाइजर, मास्क, पिपी सेट अनि त्यसै अक्सिजन सेटहरूको विषय खरिद गर्ने निर्णय गऱ्यौँ र अरू सबै चिज पाएर त अक्सिजन सेट पार्न सकेनौँ। र त्यससँगै अब हामीले गाउँपालिकामा अहिले जनतासँग हुने कामहरू अहिले विशेष रोकेका छौँ। अत्यावश्यक काम बाहेक अन्य कामहरू सबै रोकेका छौँ। गएको वैशाख पहिलो साता विपद व्यवस्थापन समितिको बैठक बसी कोरोना रोकथाम तथा नियन्त्रणको काम सुरु गरिएको थियो। गाउँ गाउँमा गएर नागरिकहरूलाई यसबाट बच्नका लागि स्वास्थ्य सुरक्षाका उपायबारे सचेतना फैलाउँदै गएकाले संक्रमण भयावह हुनबाट जोगिएको जनप्रतिनिधिहरूको भनाइ छ। गाउँपालिकामा पहिलो चरणदेखि नै सचेतना फैलाउँदै गएकाले संक्रमण नियन्त्रण उन्मुख भएको हो। चाँडै नै कोरोना संक्रमण मुक्त गाउँपालिका बनाउने योजनामा जुम्लाको तातोपानी गाउँपालिका सक्रिय रहेको छ। टिभी टुडे एसडी टेलिभिजन कर्णाली प्रदेश ब्युरोको सहयोगमा जुम्ला सहकर्मी दिलमाया शाहीको रिपोर्ट। खबरको अन्त्यमा लागौं सुदूरपश्चिम प्रदेशतर्फ। रोजगारीको सिर्जना गरेर जनताको जीवनस्तर माथि उकास्ने उद्देश्य सहित प्रधानमन्त्री स्वरोजगार कार्यक्रम देशभर लागू गरियो। सरकारले ठूलै तामझामका साथ लागू गरेको प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको प्रभावकारिता भने सन्तोषजनक छैन। कैलालीको लम्कीचुहा नगरपालिका 1 मा सञ्चालित प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा बदमाशी भएको छ। लक्षित वर्ग नभई जनप्रतिनिधिका नजिककाहरूले मात्रै रोजगारी पाएको भन्दै स्थानीयले गुनासो गरेका छन्। कैलालीको लम्कीचुहा नगरपालिकाको वडा नम्बर 1 मा प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत लक्षित वर्गले काम नपाएको स्थानीयको गुनासो छ। विपन्न तथा बेरोजगार वर्गलाई रोजगारी दिने उद्देश्यका साथ नेपाल सरकारले लागू गरेको कार्यक्रममा लक्षित समुदायले काम नपाएर जनप्रतिनिधिका नजिकका मान्छेले मात्र काम पाएको गुनासो स्थानीयको छ। कोरोनाका कारण जनप्रतिनिधिका नजिकका मान्छेले मात्र काम पाएको गुनासो स्थानीयको छ। कोरोनाका कारण रोजगारी गुमाएर घर बसेका तथा स्थानीय स्तरमा समेत बेरोजगार रही रोजगारीको खोजीमा रहेका नागरिक सो कार्यक्रममा अटाउन सकेका छैनन्। यता प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत अहिले वडामा काम गरिरहेकाहरू समेत खाली दिनमा हाजिरी लगाएर तलब भत्ता पकाउने मात्र दाउमा रहेका छन्। वडामा रहेका विकास निर्माणका कार्यमा लगाउनु पर्नेमा दैनिक बस पार्कदेखि आसपासका सडकमा झाडु घुमाउने काममा मात्रै व्यस्त देखिन्छन्, न त बजार क्षेत्रको नै राम्रो सरसफाई भएको छ। काममा रहेका श्रमिक भने वडाध्यक्षले दिएको काम अनुसार आफूहरू बजारमा दैनिक फोहोर उठाउने र सरसफाईमा खटिने गरेको बताउँछन्। लगाएको तपाईलाई साफ गर्न नै उ त्यहाँ हुनुहुन्छ हैन, नगरपालिकाले लगायो हैन, अनि कति दिने भनेको छ तपाईलाई? हजुर काम के गरिरहनु भएको छ अहिले जबदेखि लाग्नुभयो? नाली त हामी देखिरहेछौँ कहीँ कतै तपाईँको उता तपाईँकै गाउँघरतिर पनि नाली साफ छैनन्। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत कसले लगाएको यो जिम्मा काममा तपाईँहरूलाई? यो सडक किन साफ गरिरहनु भयो? कुन संस्थाले लगाएको सरसफाई अभियानमा? नगरपालिकाबाट। कति दिने प्रधानमन्त्री रोजगार कार्यक्रमबाट हो? अनि कति दिने भनेको छ तपाईँलाई मासिक? हजुर 60 दिन काम दिने?
सरकारले यिनीहरूलाई झाडु लगाउनु भनेर दिया हो कि अरू केही काम गर्नु भनेर दिया हो? अरू काम केही होइन, झाडु लगाउनु मात्र सरसफाई भनेर मैले चाहिँ योजना दिनुहोस् भनेर मैले सरसफाईको योजना हजुरले माग्नु भयो? मैले मागेको। उता लम्कीचुहा नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष जनक बहादुर बमले भने काम गर्नका लागि वडामा रहेका अन्य व्यक्ति इच्छुक नदेखिएपछि आफ्नै टोलकै बेरोजगार महिलाहरूलाई काम गर्ने अवसर दिएको बताउनुहुन्छ। यसमा काम गर्ने इच्छुक मान्छे बेरोजगार जति बढी भए पनि गरिबहरू इच्छुक निवेदन 700 जना निवेदन भरेकोमा दलित, विपन्न, चौधरी समुदायका मान्छेको एकदमै निम्न निवेदन भर्नै नआएको, उहाँले काम गर्ने इच्छा नगरेको त्यो अवस्था र अन्य त्यो जाति भन्दा त अन्य वर्गमा पनि घर पक्की भए पनि 2 जग्गामा पक्की घर बनाएको छ। त्यस्ता मान्छेहरू पनि एकजना मान्छे इन्डिया कमाउनुहुन्छ, घरमा 10 जना खानुहुन्छ, उनी बेरोजगारले फर्म भरेको छ, उनीहरूले काम पाएको छ। बेरोजगार युवाहरू र विपन्न वर्गलाई स्वरोजगार बनाउने उद्देश्यका साथ ल्याइएको प्रधानमन्त्री रोजगार कार्यक्रम विभिन्न कारणले पटक पटक विवादमा पर्दै आएको छ। कहिले काम नगरी भुक्तानी दिने, कतै मजदुरको नाममा भुक्तानी देखाएर जनप्रतिनिधि कर्मचारीहरू आफै पैसा असुल्ने, कतै काम देखाउनकै लागि गर्ने जस्ता प्रवृत्तिले यो कार्यक्रम प्रभावकारी हुन सकेको छैन। कार्यक्रमको लक्ष्य र उद्देश्य अनुसार काम सञ्चालन गरेको भए पक्कै पनि समाजमा रहेका सयौं युवाहरू विदेश पलायन हुन पर्ने थिएन कि? टिभी टुडे, एसडी टेलिभिजन, सुदूरपश्चिम प्रदेश ब्युरोको सहयोगमा कैलाली सहकर्मी नवराज खनालको रिपोर्ट। सातै प्रदेशका सातै खबरको स्पेशल प्याकेज प्रदेश खबर आजलाई यति नै। प्रदेश खबरमा नयाँ खबरको सङ्गालो लिएर पुनः आउनेछौँ। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। आजको प्रदेश खबरबाट म शान्ति गिरी लगायत हाम्रो टिमलाई बिदा दिनुहोस्। टिभी टुडे एसडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।